डिस्क ब्रेक नभएको बाइक स्कुटीहरुमा यो इमोजी राख्नु मिल्दैन भनेर धेरैले नराखेको हुन्छ तर राख्नु मिल्छ। यसको लागि मैले अस्ति भिडियो बनाएको थिएँ र त्यसमा कमेन्ट गर्नुभयो अर्को भिडियो बनाइदिनु भनेर। त्यही भएर आज फुल कसरी राख्ने केलाई के गरी गर्ने भनेर सबै इन्फर्मेसन लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। यसमा सानो यो मेटलको प्लेट लिनु होला, त्यसमा ठ्याक्कै यसमा लाग्ने गरी ड्रिलले स्क्रु पाल पार्नु होला र यसको यो तल खुट्टामा पाल हुन्छ त्यसमा कालो कलरको स्क्रु पाल्नु भयो भने डिस्क ब्रेक नभएको बाइकहरु स्कुटीहरुमा यसरी लाउन सक्नुहुनेछ। र यो इमोजी धेरै झर्ने भएकोले यसमा माथि एउटा कालो स्क्रु र बिचमा एउटा स्क्रू लगाइदिएको छ, त्यसले गर्दाखेरि यो झर्दैन। र यो स्प्रिङलाई तारले बाँधेर सुपर ग्लुले टाँच्नुभयो भने यो मजाले अट्छ, लगभग झर्दैन। आजको लागि यति नै। भिडियो मन परे लाइक शेयर गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्नु होला। धन्यवाद।